विप्लव एमसीसी विरुद्ध मेयर लेन्द्र शाहको समर्थन काठमाडौँमा अमेरिकी सेनाले परेड खेल्न थालेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले पहिलो पटक मुख खोले के भने त यसबारे सम्पूर्ण जानकारी एमसिसी अन्तर्गतको प्रसारण लाइनको जग्गा अधिकारणमा स्थानीय वासी असन्तुष्ट नेपाली सेना र अमेरिकी सेना बिचको संयुक्त सैन्य अभ्यास काठमाडौँमा सुरु प्रेम सुलवालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न भने एमसिसी सम्झौता गर्दा अमेरिकी सेना आउँदैन भनियो तर अहिले भटाभट किन अमेरिकी सेना नेपालमा आउँदैछ के भने त प्रधानमन्त्री प्रचण्डले यसबारे सम्पूर्ण जानकारी असंलग्न परराष्ट्र नीतिलाई दृढतापूर्वक कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चित्रबहादुर केसीको चेतावनी माओवादीसहितको चारदलीय समाजवादी मोर्चाले मधेसले गोर हत्याकाण्ड मुद्दा खारिजीको माग गर्ने ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सत्रजनालाई जनालाई धरौटीमा छाड्न आदेश कसकसलाई कति पर्यो त्यो यसबारे सम्पूर्ण जानकारी ललिता निवास जग्गा प्रकरणमा पचहत्तर दिनको हिरासत बसाएपछि छुटे भाट भट्टिनीका सञ्चालक को गुरुङ कोइरालाद्वारा दाहाल नेतृत्वको सरकार फेर्नुपर्ने सङ्केत नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई छोड्दै सुन तस्करी प्रकरणको अनुसन्धान अन्तिम चरणमा दुई दिनभित्रै प्रतिवेदन बुझाउने तयारी सुमन खरेल मार्फत खुल्दैछ सुन तस्करी प्रकरणमा नेपाली र भारतीय व्यवसायीको संलग्नता सुन तस्करी प्रकरणमा विभिन्न स्थल भन्सारका कर्मचारी आन्दोलित सामान समेत रोक्ने दिए चेतावनी प्रचण्डलाई विप्लवको आग्रह तपाईँ सरकार सम्हाल्नुहोस् मलाई सडकबाट लड्न दिनुहोस् केपी शर्मा ओलीले गरे यति र ओम्नी मिनबहादुरको बचाउ यति होल्डिङ्सलाई खेद्नेहरू दलाल र पुँजीबाती भाईको केपी शर्मा ओलीको भनाई र बारबुदे घोषणा विपरीत एमसिसी कार्यान्वयन भए जति बेला पनि खारेज हुने देव गुरुङको भनाई अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथमा सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नबुल्नुहोला दर्शक महानुभवहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै दे हुनुहुन्छ देशदेखि हेर्दै दे हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गए कमेन्ट गर्न दर्शक मिन पछिल्लो समय फेरि अमेरिकी सेना नेपालमा आएपछि चर्किन थालेको छ प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड तथा सरकारलाई अमेरिकी सेना आउँदैन भन्दै बाह्र बजे व्याख्यात्मक घोषणा किन गरेको भन्दै नेताहरूले प्रश्न गर्न सुरु गरिसकेका छन् दर्शक महानुभू यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब भारी पर्ने समेत सङ्केत गरिएको छ उता झलनाथ खनाल त्यसपछि नेत्र चन्द विप्लव लगायतका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमसिसी मुर्धवाद भन्दै अगाडि नै बोल्ने गरेका छन् दर्शकबिन एसएफएच म्यालेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजना अन्तर्गत तनहमा अधिकरण गर्न लागि जग्गाको मुआवजामा ब्यास नगरपालिका तेह्रका स्थानीयले विरोध समेत जनाएका छन् यता चन्द नेत्रविक्रमचन्द विप्लवसहित छदेखि सात दलले देशैभरि आन्दोलनका कार्यक्रम घोषणा गरेका छन् दर्शक महानुबाबरू अन्तत पछिल्लो समय नेत्रविक्रमचन्द विप्लव चित्रबहादुर केसी लगायतका नेताहरूले एमसिसीको विरोध गरिरहेको अवस्थामा काठमाडौँका मेयर बालेन्द्र शाह मौन भएको भन्दै सामाजिक सञ्जालमा सामाजिक सञ्जालमा विरोध समेत भएको छ दर्शक महानुभावहरू यद्यपि यसको आधिकारिक पुष्टि भने भएको छैन काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू एमसिसी चाहिँदैन देश बेच्न पाइँदैन भनेको पनि कतिपयले बताएका छन् दर्शक मिन एमसिसीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकबिन यसैबिच नेपाल र अमेरिकी सेनाबिचको संयुक्त सैन्य अभ्यास हिजोदेखि काठमाडौँमा सुरु भएको छ संयुक्त सैन्य अभ्यास असोज बाह्र गतिसम्म भक्तपुरको नगरकोटमा चल्नेछ यो अभ्यासमा नेपाली तेस र अमेरिकी बाह्रजना गरी बयालिसजना सैनिकका सहभागी रहेका नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका हुन् उनका अनुसार यो हरेक वर्ष हुने नियमित अभ्यास भएको बताइएको छ यसलाई एमसिसीमा जोडेर जथाभावी विवादमा नतान्नुहोस् भनेर समेत आग्रह गरेको बुझिएको छ यसअघि उनसौँ अभ्यास भइसकेको बताइएको छ संयुक्त अभ्यास मुख्य गरी विपात व्यवस्थापन खारिज तथा उद्धार मानवीय सहायता लगायतका विषयमा केन्द्रित हुने बताइएको हो नेपाली सेनासँगको संयुक्त अभ्यासका लागि अमेरिकी सेनाको विशेष से फौज गएको बिहिबार काठमाडौँ ओर्लिएको थियो नेपाली सेनाले अमेरिकाका साथै बेलायत भारत चीन श्रीलङ्का मङ्गोलिया बङ्गलादेश इजरायल लगायतका देशका सेनासँग संयुक्त तालिम र अभ्यास गर्दै आएको छ सैन्य र प्राविधिक क्षमताका हिसाबले अगाडि रहेका देशका सेनाहरूको तालिमले उनीहरूको ज्ञान नेपाललाई हस्तान्तरण हुने रति भण्डारीले जानकारी दिएका हुन् दर्शकबिन यसैबीच यता पछिल्लो समय अमेरिकी सेना नेपालमा आएको प्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेताहरूले प्रश्नको घेरामा पार्ने गरेका छन् नेता प्रेम सुलवालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमसिसी सम्झौता गर्दा त अमेरिकी सेना आउँदैन भनियो तर अहिले कसरी आयो भनेर प्रश्न गरेका छन् नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलभालले नेपालमा अमेरिकी सेना आएको बारे प्रधानमन्त्रीलाई प्रश्न गरेका हुन् विदेश भ्रमणमा जानु अघि आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा सहभागी भएका सांसद सुवालले एमसिसीको सम्झौता गर्दा अमेरिकी सेना आउँदैन भन्यो तर अहिले कसरी अमेरिकी सेना आयो भन्ने कुरा उठाएको बताइएको हुन् संयुक्त राष्ट्रसङ्घ महासभामा गएका बेला युक्रेनमा गरे जस्तै युद्धमा फसाउने तर्क तर्कतर्फ अमेरिकासँग सचेत हुन अमेरिका पनि प्रेम सुलभालले सचेत गराएका छन् यो विषयलाई अमेरिकासँग कूटनीतिक हिसाबले राख्न भनेको उनले बताएका छन् अमेरिकाले युक्रेनलाई युरेनियम उ, युरेनियम भएको हतियार पठाउन लागेको दावी गर्दै सांसद प्रेम सुलवालले अमेरिकाको त्यस्तो नीतिलाई सचेत गराउन पनि सुझाव दिएको जानकारी प्राप्त भएको छ यता असंलग्न परराष्ट्र नीतिलाई दृढतापूर्वक कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चित्रबहादुर केसीले सुझाव दिएको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच यता भने नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता देव गुरुङले बाह्र बुधी घोषणा विपरीत काम भई एमसिसी जति बेला पनि खारेज हुने बताएका छन् दर्शक महानुभावले यसबारे तपाईँहरूले मनमा लागेको टिप्पणी दिन नभुल्नुहोला दर्शक बिनी सिबीचेता ललिता निवास जग्गा प्रकरणको सरकारी जग्गा किर्ते प्रकरणमा पक्राउ परेका सत्रजनालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश भोलानाथ ढकालको इजलासले सत्रजनालाई धरौटीमा छाड्न आदेश दिएको जिल्ला अदालत सुरेता दारा कालेश्वर क्यावालीले जानकारी दिएको हुन् दुवै पक्षको थुनचेक बहस सकिएपछि अदालतले पूर्वपक्षका लागि आदेश दिएको हो इजलासले भाटबटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई धरौटीमा छाड्न आदेश दिए उनीसँग इजलासले दुई करोड छ्यालिस लाख रुपियाँ धरोटी माग गरेको समेत जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू अन्त पचहत्तर दिनको हिरासत बसाइपछि धनाढ्य ला भातभटनीका सञ्चालक गुरुङ रिहाइ भएका छन् भातभट्टेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ आफ आप, आफ्नै हिरासत बसाएको पचहत्तर दिनपछि धरोटीमा रिहाइ भएका हुन् काठमाडौँ जिल्ला अदालत न्यायाधीश भोलानाथ ढकालको इजलासले आइतबार गुरुङलाई दुई करोड छ्यालिस लाख धरोटीमा रिहा गरेको हो आदेश लगत्तै पैँसठी वर्षीय गुरुङ धरोटी बुझाएर हिरासतमुक्त भएका छन् ललिता निवासको सरकारी जग्गा नेमिना प्रकरणमा किर्तेमा अनुसन्धानका लागि भन्दै पक्राउ गरिएका मध्ये गुरुङ रहेका मध्ये हुन् भने सुन तस्करी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको छ दुई दिनभित्रै प्रतिवेदन बुझाउने तयारी सिआइबीले गरेको छ करिब एकसठी किलो सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान अन्तिम चरणमा पुगेको छ एक दुई दिनमै अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाउने तयारी सिआइबीको रहेको छ यो प्रकरणमा हालसम्म एकतिसजना पक्राउ परेका छन् तीमध्ये एक जनालाई स्वास्थ्य अवस्थाकै कारण जिम्मा जमानीमा छाडेर छाडिएको अनुसन्धान छाडिएर अनुसन्धान भइरहेको बताइएको छ हिजो मात्रै नियन्त्रणमा लिएका बाहेक सबै आरोपीको बयान लिइसकेको डिएसपी डिएसपी कथा कथात्लेज जानकारी दिएका छन् उनीहरूको पनि बयान सकाएर दुई दिनभित्रै दुई तिन दिनभित्रै अनुसन्धान प्रतिवेदन बुझाउने बताएका हुन् दर्शकबिन एसिबी चेता पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारको आरोप लागेका निकै ठुला मानिसहरूको बचाउ गरेका छन् र कम्पनीको पनि बचाउ गरेका छन् केपी शर्मा ओलीले यति ओम्नी र मिनबहादुरको बचाउ गरेका हुन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यति होल्डिङ्स ओम्नी ग्रुप र भाटभटिनीका भटिनीका सञ्चालक मिनबहादुर गुरुङको राम्रैसँग बचाव गरेका छन् आइतबार पार्टी कार्यालय च्यासल ललितपुरमा आयोजित एका कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यी कम्पनीहरूलाई खेद्नेहरू दलाल पुँजीवादी भएको समेत बताएका छन् यति होल्डिङ्सलाई उनीहरूले खेद्दैछन् किनभने त्यो राष्ट्रिय पुँजी हो सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्थ्यो रे बच्चैदेखि उनले भने त्यस ते त्यस्तो शेर्पाले आएर यहाँ हवाईजहाज पनि उडाएको छ पर्यटन पनि चलाएको छ ओलीले भने होटेल पनि चलाएको छ के पनि गरेको छ हेलिकप्टर पनि चलाएको छ यसो पनि गर्न पाइन्छ भारी बोकेर हिँड्नुपर्नेले यस्तो गर्ने भनेर केपी शर्मा ओलीले किन खेदेको भन्दै सरकारसँग प्रश्न गरेका छन् माओवादीहरूले यति मात्रै होइन ओम्नी समूह र भाटभटिनीका सञ्चालकलाई पनि खेदेको केपी शर्मा ओलीको आरोप रहेको छ पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भ्रष्टाचारी बचाउने मध्ये एक नम्बर नेता भनेर पनि आरोप लाग्दै आएको छ माओवादी नेताहरू गायत्री मन्त्र झप्दैनन् ओम्नी ओम्नी भन्छन् यति यति भन्छन् भाट भटिनी भाट भट्टिनी भन्छन् मिनबहादुर मिनबहादुर गुरुङको छोरा बोकेर आएको गर्न खाना दिनु हुँदैन भन्छन् ओलीले भने भने उनले राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेका छन् विरुद्धमा कोही बोल्दै बोल्दा सांसद समातिन्छन् एउटा सचिव अधिकृत हुँदा हस्ताक्षर गरेका कारण विमानस्थलबाट समातिन्छन् यो दलाल पुँजीवादीहरूको तमासा हो भन्दै सरकारलाई अति गाली गरेका छन् ओली प्रधानमन्त्री हुँदा यति होल्डिङ्स र ओम्नी समूहले सरकारबाट लाभ लिएको भ्रष्टाचार गरेको र कोरोना विरुद्धको सामग्री ल्याउँदा अनियमितता र भ्रष्टाचार र अरूमो पैसा कुम्लाएको भन्ने आरोप रहेको छ भाट भटिनीका सञ्चालक गुरुङ ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका थिए भने उनलाई हिजै जिल्ला अदालतले धरोटीमा रिहाइ गर्न आदेश दिएको छ दर्शकबिन यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला